हेलो गाइस, दर्शन नमस्कार सबैजनालाई। आज चाहिँ हामी छौँ हाम्रो आफ्नै किचनमा, अनि त्यसपछि आज चाहिँ पकाउन आउँदैछौँ हामी लोकल कुखुराको मासु भुटेर त्यही कुखुरा। अनि यहाँ हुनुहुन्छ हाम्रो जल्दो बल्दो मामु, अनि त्यसपछि अनि हामी अब पकाएर खान्छौँ। हाम्रो चाहिँ यो एकदम फेमस कराई हो, किनभने यो कराई चाहिँ पहिलादेखि मामुले मासु भुट्ने कराई हो, अनि एकदम यसमा चाहिँ मजाले भुटेको फिल हुन्छ। त्यही भएर हामी यो कराई युज गर्छौँ। भर्खरमा हामीले तेल हालिसकेको छौँ अनि मेथीको दाना पड्काइसकेको छौँ। भने यहाँ हुनुहुन्छ हाम्रो दुर्गा दाई, हेलो भन्दैछु। अनि को भन्दैछु दाई? जेठ भनेको मेरो जेठा बाबाको दाईको छोरा, मेरो चाहिँ जेठाजु दाजु होइन हुनुहुन्छ। अनि त्यही हो कुरा, अनि मलाई त्यही भएर लाभ लागिरहेको। यहाँ कुटिसकेको छ सुकुमेल, अनि यहाँ तारिसकेको छ कराई, अनि यहाँ जान्छ धनियाँ, अनि यसमा जान्छ खोर्सानी र प्याज। यो चाहिँ धेरै भुटेको छैन, तर यो मासु सँगसँगै भुटिन्छ भनेर हामीले हाल्यौँ मासु। अनि यो कराईमा चाहिँ फलामको किटको कराई हो, अब यसमा चाहिँ फलामको फलामको किटमा खाएको यो फलामको कराई हो। अब यसमा चाहिँ हामी पकाउँछौँ रायो राज, घिउ, मेथी, खोर्सानी पड्काएर आलु हालिसकेको छौँ भने यहाँ चाहिँ मासु सुकेको छ। मासुबाट हल्का पानी पनि आउँदैछ भने त्यसको कलर भइरहेको छ। यसमा हामीले अघि पनि त्यही हालेकै छैन। अब यसमा चाहिँ आधी लेमनलाई हाल्नु पऱ्यो, त्यसले मासु टेस्टी पनि हुन्छ अनि खुडिँदैन पनि भन्ने हाम्रो मान्यता छ। हाम्रो होइन, मामुको मान्यता छ, तर हुनु के पनि हुन्छ खुडिँदैन पनि। हालिसकेका छौँ त्यो साथ, अब हामीले हाल्दैछौँ यसमा नुन। मासु यस्तो भइसकेको छ, अब यसमा हामी हाल्छौँ अदुवा लसुनको पेस्ट। अनि हुन्छ मासु पेस्ट। अब यसमा हाल्दैछ हामी जिरा र धनियाँको पेस्ट, यो फ्रिजमा राखेको भएर जमेको छ। अन्त यो यसमै भुटिन्छ, हाम्रो मासु देखिएको छ अहिलेसम्म यस्तो। त्यसमा अब जिरा धनियाँ मिसिन लागि छ, त्यसपछि हामी हाल्छौँ खोर्सानी, खोर्सानी हाल्छौँ। खोर्सानी हालिसकेपछि टमाटर हाल्न माएको छ, अब यसमा हामी हाल्छौँ पिसेको खोर्सानी। यस्तो भइसकेको छ, अब यसमा नै हाल्छौँ दुले मसला।
मामले हाल सकु अदुवा कुचेर घिउ नि हाले घिउ पनि हालेको सुत्दैन कि भन्दा फेरि अलिकति घिउ अब यसमा हामी हाल्छौँ टमाटर मासु यस्तो भइसकेको छ अब हामी यसमा हाल्छौँ पानी अनि मैले पाको गरेर पाको बताइसक्यो कि त्यति हाम्रो मासु पाकेर रेडी भइसकेको छ यस्तो देखिएको छ अनि यता माम घुमाइदिइसक्यो अनि हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ अचार यो चाहिँ मुलाको थेबे हो यहाँ सब्जीको दाना माम उयो कसरी बनाएको अरे सिलो रङ्का त बाह्र नुन खोर्सानी र यो हामीले खाउँ खाउँ अब हामी सब लगभग सबै गरिसक्यौँ अब हामी मासु भइसकेको छ रेडी यस्तो देखिएको छ हालिसकेको छ खाना हालिसकेको छ हरियो तातो तातो मासु खाइस त मैले भुटेन ल कसले भएको छ खाइस खाएन मासु नै ए हो र तुर भएन भन्ने हो र बब्बा ग्लास बोल्नु छैन कसले ल्याएको हो बाबाले मासु हजुरले त्यही भएर मिठो भएको हजुर खाइसकेको जानु भनेर कस्तो लाइट पऱ्यो मिठो मामुको रियाक्सन हेर्नु मामुले नखाइदिनु मासु यसबारे कसरी भएको कस्तो नरम भएको एउटा पाङ्रा थियो कसलाई पर्ने हो मलाई दियो यो दाल तेरो बुझ्दै भयो बुझिसक्यो दाल पनि नमि हुन्छ मुख बिहान के भन्छ अरे खाँदाखेरि ल मुखबिहान मुखबिहान के भन्छ नि फोन हो थाल्छ नि मुख बिहान के अरे मुखबिहान नि बिहान बिहान मुख बङ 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 टु बङ खाने बङको बङ खाने कालो दाल बनाउनु डिसिजन चाहिँ मामको हो के हो कालो दाल तिमीसँग हुन्छ पाकेर दाल पाकेर है लसुन पुऱ्याउनु पर्छ क्या त्यसमा दालमा लसुन आएछ त म यस्तोमा पनि हाल्थिनँ डेङ्गु पर्छ दाल त खानु मन नलाग्यो काम दाल लसुन मनपर्ने
मलाई सम्झालेको छ पहिला त झिल्का लिन्थ्यो नजानिकन मिठो भएको तर म त्यो हजुरले पकाइदिनु भएको छ मासु यति त भन्यो पकाउँदा पकाउँदै हुन्छ नि त अगाइसकेको छ म अघि अगाइसकेको कहाँ मिठो भयो चाख त अब पकाएको मात्रै पकाएर बुझ्छु क्या मिठो स्मेलहरू आइसकेको छ अचार पनि मिठो भएन बुझ अस्ति अलिक हेटौँडा भन्दैन भान्जीले बनाउनु भएको थियो नि गोलभाडा यस्तो बनाऊ भन्नु गोलभाडा मैले लगाएको थियो प्याज गोलभाडा हाल्नु बनाएको थियो बाबाले गोलभाडामा प्याज हाल्यो भने मसौरामा हाले आइसक्यो बाबा झुक्किया हो कि मसौरामा चाहिँ गोलभाडा थिएन हालेको थियो तर मसौरामा गोलभाडाको त्यो पेस्ट बनाएर चाहिँ मुछिया थियो यसरी तर काँचो प्याज थियो त्यसमा थियो हजुरलाई बिर्स्या हो क्या हामीले लोकल कुखुराको मासु बनाएर खायौँ आजको फिङ्गर आसनै छ नि है अनि मासु थप्दै होइन यसको मतलब पनि मिठो भयो थप्ने मान्छे होइन ल ल सेवा माया गरिदिनु होला है मासु पकाएर खानु होला दामी भएको छ त्यही कुरा बाई बाई बाई